नमस्कार दर्शकहरू, आज हामी तपाईहरूलाई लिएर जानेछौँ 511 वर्ष पहिलेको त्यो ऐतिहासिक घटनातर्फ जसको रहस्यबाट सन्त रामपालजी महाराजले पर्दा उठाउनुभयो। यो घटनाको सम्बन्ध एक यस्तो महापुरुषसित छ जसलाई कोही सन्त, कोही कवि त कोही भगवान मान्दछन्, जसको नाम हो कबीर। हजुर हो दर्शकवृन्द, कबीर साहेबलाई कसैले सन्त, कसैले कवि त कसैले भगवान मान्छन्। तर दर्शकवृन्द, सन्त रामपालजी महाराजले यस ऐतिहासिक घटनाको रहस्यलाई जसको साक्षी दिनुभएको छ त्यो सुनेपछि तपाईँ आफै निर्णयमा पुग्नुहुनेछ कि वास्तवमा कबीरजी को हुनुहुन्छ। त्यसैले यो रहस्य जान्नका लागि हेर्नुहोस् यो पूरा भिडियो। पूर्ण परमात्मा सर्वसृष्टि रचनाहार कबीर देव हरेक युगमा यस धरामा अवतरित हुनुहुन्छ र एक आम जनसाधारण झैं लीला गर्दै आफ्नो वास्तविक घर अर्थात् सतलोकको जानकारी भक्त समाजलाई दिनुहुन्छ। तर त्यस समयमा अधिकांश मानिसहरूले परमेश्वरको पहिचान गर्न सक्दैनन्। लगभग 625 वर्ष अघि सारा सृष्टि बुन्नेवाला कबीर साहेबजी काशी नगरको जुलाहा बस्तीमा 120 वर्षसम्म कपडा बुन्ने लीला गर्दै आफ्नो तत्त्वज्ञान र सतलोकको महिमा गुणगान गर्नुहुन्थ्यो। उहाँले समाजमा फैलिएको पाखण्डवाद समाप्त गर्नुभयो र भक्तहरूलाई एउटै सच्चा भक्तिको मार्ग देखाउनुभयो। यस भक्तिको फलस्वरूप तिनीहरूले परमात्माको वास्तविक लाभ प्राप्त गर्न थाले। त्यसबाट प्रभावित भएर त्यस समयका हिन्दू र मुस्लिम दुवै धर्मका श्रद्धालुहरू कबीर परमेश्वरका शिष्य बने। त्यसै बेला अर्कोतर्फ कबीर परमेश्वरलाई सामान्य भक्त सन्त, गरिब बुनकर सम्झेर त्यस समयका मुल्ला, काजी, पण्डित र ब्राह्मणहरूले कबीर साहेबजीको महिमा चारैतिर फैलिएको देखेपछि ईर्ष्याले भरिएर उहाँमाथि अत्याचार गर्ने असफल प्रयास गर्न थाले। जब सबै षड्यन्त्र असफल भए, काशीका सबै पण्डित र काजी मुल्लाहरूले सभा गरेर निर्णय लिए, कबीर निर्धन जुलाहा हो, हामी उसको नामबाट पुरै हिन्दुस्तानमा चिठी पठाउँछौँ कि कबीर सेठ पुत्र निरु जुलाहा कोलोनी बनारसवाला 3 दिनको भोजन भण्डारा गर्न लागेको छु। सबै अखाडावाला बाबा र साधु सन्तहरू आमन्त्रित हुनुहुन्छ र साथमा आफ्ना आफ्ना शिष्यहरू पनि अवश्य ल्याउनु। 3 दिन प्रत्येक भोजन पश्चात सबै साधु सन्त, ब्राह्मण, काजी, मुल्ला, पीर पैगम्बर र औलियालाई एक दोहर ओढ्ने बाक्लो कम्बल र एक सुनको मोहर दिइनेछ। जो कसैले सुक्खा सिधा अर्थात् आटा, मिठाई, खीर, दाल, चामल पनि लान चाहेमा त्यो पनि दिइनेछ। दोहर एउटा बाक्लो ओढ्ने हुने गर्थ्यो। त्यो समयको सबैभन्दा महँगो र उपयोगी कम्बल मानिन्थ्यो, जसलाई केवल धनीहरूले मात्र ओढ्ने गर्थे। मोहर लगभग 10 ग्राम सुनले बनेको हुन्थ्यो, जसको मूल्य अहिलेको हिसाबले 2 लाख भन्दा कम हुँदैन। सर्वसहमतिको निर्णयपछि पत्रहरू पठाइएर निश्चित दिनमा 18 लाख साधु, सन्त, ब्राह्मण, मण्डलेश्वरहरू आफ्ना आफ्ना शिष्यहरू सहित पुगे। सबैमा लालच थियो प्रत्येक भोजनपछि उपरोक्त दक्षिणा पाइनेछ भन्ने। त्यसैले मण्डलेश्वरहरूले आफ्ना शिष्यहरूलाई लिएर आए, राम्रो माल पाइनेछ, सुक्खा सिधा पनि लिनेछौँ, महिनाभर खाने र कैयौं हजार सुन र कम्बल पाइनेछ, बेचेर काम चलाउनेछौँ। कबीर परमेश्वरले 2 रूपमा अभिनय गर्नुभयो। एउटा रूपमा उहाँ आफ्नो कुटियामै बसिरहनुभयो, अर्को रूपमा उहाँ सतलोकबाट 9 लाख गोरुहरूमा थैला राखेर पकाइएको सामग्री, सुक्खा सामान, दोहर र मोहरहरू भरेर लिएर आउनुभयो। बड़ी विशंबर दिया कबीर भंडारा के सो आया है, आया है बंजारा के सो आया है।
धरती ऊपर तंबू ताने, धरती ऊपर तंबू ताने, चौपड़ के बजारा के सो आया है, आया है, आया है, बंजारा के सो आया है। कौन देश से बालद आई, कौन देश से बालद आई, ना कहीं बजाने वाला के सो आया है, आया है, आया है, बंजारा के सो आया है। अपरम पार पार गत तेरी, अपरम पार पार गत तेरी, कित उतरी जलधारा के सो आया है, आया है, आया है, बंजारा के सो आया है। साहूकार नहीं कोई जाके, साहूकार नहीं कोई जाके, काशी नगर मजारा के सो आया है, आया है, आया है, बंजारा के सो आया है। दास गरीब कल्प से उतरे, दास गरीब कल्प से उतरे, जिया पे अलख कर तारा के सो आया है, आया है, आया है, बंजारा के सो आया है। दास गरीब कल्प से उतरे, दास गरीब कल्प से उतरे, जिया पे अलख कर तारा के सो आया है, आया है, आया है, बंजारा के सो आया है। भण्डाराका लागि केही सेवकहरू पनि सतलोकबाटै उहाँको साथमा आएका थिए। उनीहरूले काशीको बजारमा टेन्ट लगाएर सारा सामग्री त्यहाँ राखिदिए र त्यहाँको सबै व्यवस्थाहरू सम्हालिरहेका थिए। भण्डारा सुरु भयो। 3 दिनसम्म चिठीमा लेखे अनुसार सबै दक्षिणा दिइयो। त्यो समय भोजन भण्डारामा दिल्लीका राजा सिकन्दर लोधी पनि आएका थिए। उनको निजी पीर शेख तक्की पनि आएको थियो। शेख तक्की नै उक्त षड्यन्त्रको मुख्य योजनाकार थियो। उसले सिकन्दर लोधीलाई पनि पत्र पठाएको थियो र उसले यो चाहन्थ्यो कि कसरी गरेर सिकन्दर लोधीको मनबाट कबीरजीलाई हटाइदिउ र आफ्नो महिमा बढाऊ। शेखको अनुमान थियो यस पटक कबीर काशीबाट भाग्नेछ र भण्डारामा पुगेका साधुहरूले कबीरलाई गाली गर्दै होलान्। राजा पनि कबीरको प्रशंसक रहने छैन। तर जब तिनीहरू भण्डारा स्थलमा पुगेर हेर्दा त्यहाँ त लङ्गर चलिरहेको थियो र सबै दक्षिणा दिइँदै थियो। सबै साधु र अन्य व्यक्तिहरू भोजन खाएर दक्षिणा लिएर कबीर सेठको जय जयकार गर्दै थिए। राजा सिकन्दर लोधीले सोधे, भोजन गराउनेवाला कहाँ छन्? बताइयो वहाँ अगाडिको ठूलो तम्बुमा हुनुहुन्छ। राजा र शेख तकी त्यस तम्बुमा गएर आफ्नो परिचय दिए। तिनीहरूले सोधे, तपाईको परिचय के हो? तम्बुमा बसेका सेठले उत्तर दिए, मेरो नाम केशव हो, म बन्जारा हुँ। कबीर मेरो मित्र हुन्। उनको सन्देश आएको थियो सानो भण्डारा गर्नु छ, केही सामानहरू लिएर आउनु। मलाई पनि निमन्त्रण पठाइएको थियो। राजा सिकन्दर लोधीले सोधे, कबीरजी आएका छैनन्? केशव रूपमा रहेका परमेश्वरले उत्तर दिनुभयो, म जो बसेको छु उहाँको नोकर हुँ, उहाँ त मालिक हुनुहुन्छ। जब इच्छा हुन्छ तब आउनुहुन्छ। उहाँको कृपा र आदेशले सब ठिक चलिरहेको छ। हजुर पनि भोजन गर्नुहोस्। राजाले भने, पहिले ती सुभान अल्लाहको दर्शन गर्छु। त्यो भनेर राजा सिकन्दर हात्तीमा बसेर कबीरजीको कुटियातर्फ लागे। साथमा धेरै अङ्गरक्षकहरू पनि थिए। कबीर परमेश्वरलाई सन्त रविदासजीले बिहानै भनेका थिए, हे कबीरजी, आज विरोधीहरूले बनारस छोडेर भगाउने योजना गरेका छन्। हजुरको नामले झुटो पत्र पठाएका रहेछन् र यस्तो लेखेका छन्, लगभग 18 लाख साधु सन्त लङ्गर खान पुगिसकेका छन्। कबीरजीले भन्नुभयो, मित्र आऊ, बस, ढोका बन्द गरेर चुकुल लगाऊ। आजको दिन बिताएर राति आफ्नो परिवार लिएर भाग्ने छौं। कहीँ अर्को शहर वा गाउँमा निर्वाह गर्नेछु। जब तिनीहरूले केही खाना नपाएपछि चिच्याएर गाली गलौज गरेर जानेछन्। हामी चुकुल नखोलौ। यदि भित्तो फोरे भने हात जोडेर भनिदिनेछु, तपाईहरूलाई भण्डारा गराउने मेरो सामर्थ्य छैन। गल्तीले पत्र पठाइएको हो। मार या हामीलाई छोरा।
दुवै सन्त माला लिएर भक्ति गर्न लागे। कबीर देवलाई गोद लिएका मातापिता र मृतकलाई जीवित बनाएका केटाकेटी बिहानै घुम्न निस्केका थिए। त्यही समयमा दिल्लीका बादशाह सिकन्दर लोधीले ढोका खटखटाए। रविदासजीले भने, लाग्छ अतिथि यहाँ पनि पुगे जस्तो छ। कबीरजीले भन्नुभयो, दुलोबाट हेर, कहीं बच्चाहरू त आएका होइनन्? रविदासजीले हेरेर भने, होइन, कोही अरू नै हुन्। 2-3 पटक ढोका खटखटाएर राजा सिकन्दर लोधीले आफ्नो परिचय दिँदै भने, हजुरको दास सिकन्दर आएको छु, हजुरको दर्शन गर्न चाहन्छु। परमेश्वर कबीरजीले भन्नुभयो, राजन, आज ढोका खोल्दैनौ, मेरो नामले झुटो चिठी पठाइएको छ, लाखौं सन्त भक्त पुगिसकेका छन्, रात पर्न साथ म मेरो परिवार लिएर टाढा जानेछु। सिकन्दर लोधीले भने, तपाई मलाई छल्न सक्नुहुन्न, मैले हजुरलाई नजिकबाट चिनिसकेको छु, हजुर एक पटक ढोका खोल्नुस्, म हजुरको दर्शन गरेर मात्र जलपान गर्नेछु। परमेश्वरको आज्ञाले सन्त रविदासजीले ढोका खोले। सिकन्दर लोधी मुकुट लगाएरै चरणमा दण्डवत गर्न पुगे र भने, हजुर आफैलाई लुकाएर बस्नु भएको रहेछ, हजुरले कति सुन्दर भण्डारा गराउनु भयो। हजुरको मित्रले हजुरकै सन्देश पाएर सबै सामानहरू लिएर आएका रहेछन्। हजुरको नामको अखण्ड भण्डारा चलिरहेको छ, सबै अतिथि हजुरको दर्शनका अभिलाषी छन्, भन्दैछन्, हेरौं त को हुन् कबीर सेठ जसले यस्तो खुला हातले लङ्गर गराएका छन्। मेरो पनि प्रार्थना छ, हजुर एक पटक भण्डारामा पुगेर सबैलाई दर्शन दिएर कृतार्थ गरिदिनुहोस्। त्यसपछि कबीरजी कुटियाबाट बाहिर निस्कनु भयो। आकाशबाट फूलको वर्षा हुन थाल्यो र आकाशबाट सुन्दर मुकुट उहाँको शिरमा आफै पहिरियो। त्यसपछि हात्तीमा बसेर कबीरजी, सन्त रविदासजी र राजा सिकन्दर लोधी हिँडे। सिकन्दर लोधी परमेश्वरलाई चौवर गर्न लागेर माहुतलाई भने, हात्तीलाई भण्डारा स्थल नजिकैबाट लैजा। जो जसले देख्थ्यो सोध्थ्यो, काशीवाला कबीर सेठ कुन हुन्? उत्तर आउँथ्यो, जसको शिरमा मौरपङ्ख भएको मुकुट छ उनी नै हुन् कबीर सेठ, जसलाई दिल्लीका बादशाह सिकन्दर लोधी चौवर गरिरहेका छन्। सबैले एक स्वरमा जय जयकार गरे, जय हो कबीर सेठको। जस्तो लेखिएको थियो त्यस्तै भण्डारा गराएका छन्। यस्तो सुन्दर भण्डारा न देख्यौं न त सुन्यौं। भोजनको स्थान लामो र चौडा थियो। उनीहरू जहाँबाट घुमेका थिए सोही स्थानमा पुगे, जहाँ टेन्टमा केशव बस्नु भएको थियो। हात्तीबाट झरेर कबीरजी तम्बुमा पुग्नुभयो। त्यहाँ आफै सुन्दर पलङ आयो, त्यसमा गद्दा आफै बिछियो। त्यसैमाथि हीरा, पन्ना र रत्न जडित गलैँचा स्वतः बिछियो। टेन्टलाई माथि फर्काइयो, जुन टेन्ट दुवैतिरबाट बन्द गरिएको थियो। भोजन गरेपछि सबै दर्शनार्थी त्यहाँ आउन लागे। तब परमेश्वर कबीरजीले केशव रूपसँग आध्यात्मिक प्रश्न उत्तर गरेर त्यहाँ उपस्थित परमात्माको लागि घर त्यागेर आश्रममा बस्नेहरू तथा ब्राह्मण तथा अन्य गृहस्थ व्यक्तिहरूलाई तत्त्वज्ञान बुझाउनु भयो। चौपड़ के बाजार फिर कर आए के सो पास, गरीबदास कुर्बान गति क्या क्या कहूँ विलास। पाट पटंबर बस गए ऊपर हीरे लाल, गरीबदास साहेब धनी डाये मुक्ता माल। केसो और कबीर का तंबू माई मिलाप, गरीबदास 8 पैर लग गोष्ठी निजगर गाप। केसो कहत कबीर से पूछत बाता बीन, गरीबदास क्यों उतरे ऐसे मुल्क मलीन। 100 योजन पर लगत है या दुनिया की गंद, गरीबदास केसो कहे हाड चाम का फंद। सुन कबीर सुर वेद हूँ केसो कष्ट करंत, गरीबदास गंदे मनुष्य मेला आन भरंत। बिष्टा जिनके देह में मगन फिरे दिन रात, गरीबदास केसो कहे जिन सिर यम की घात। सुन कबीर मन भावने तुम्हारी बात अगाध, गरीबदास केसो कहे तुमसे तुम ही साध। धन कबीर कुर्बान जा ऐसी रही तुम्हार, गरीबदास के सो कहे छोड़िए गंदा संसार। नरक भरे तिस उदर है रुदर भरी सब देह, गरीबदास के सो कहे या मनुष्य मुखे है। राम नाम कैसे भोर नरक नगीन शरीर, गरीबदास के सो कहे विलंबे कहाँ कबीर। दम बिन दे ही सही नहीं
नहीं जमी आसमान। गरीबदास के सो कह जहाँ रहन स्थान। हीरे पीले मोती जहाँ हीरे बदन सफेद। गरीबदास के सो कह सुनो देश का भेद। लाल श्याम जहाँ रतन है नहीं भौतिक आकार। गरीबदास के सो कह चल कबीर परिवार। सुन के सो अब वंदना कह कबीर संदेश। गरीबदास लोक में है हमारा परवेश। आड चाम की देई में दूध रतन सरवंत। गरीबदास घट पिंड में ऐसे है भगवंत। तन दूधी को पाड़ कर जय कोई देखे दूध। गरीबदास उस पिंड में आड चाम और गूद। हमरे ही हुनियारे है हमारा सर्जनहार। गरीबदास विधि भेद सुन खुला मुक्ति द्वार। युग 70 हम ज्ञान दिया जीवन समझा एक। गरीबदास घर घर फिरे दरे कबीरा भेख। 70 युग सेवन किए किन न बुझी बात। गरीबदास न समझात हूँ मोहे लगावे लात। कल्प कोटि युग बीतिया हम आए हर बेर। गरीबदास के सो सुनो देन भक्ति की टेर। स्वर्ग मृत्यु पाताल में हम बैठे कई बार। गरीबदास घर घर से जा मार मार के मार। हमारी जात अपूर्वी पूरब रहनी हमारे। गरीबदास कैसे जुड़े पश्चिम के कतार। हम है ठेठ पूरब के उतरे औगट घाट। गरीबदास जी दक्षिण के यो नहीं मिलती साट। हम पूरब के पूर्वी उत्तर देश उतरंत। गरीबदास जी दक्षिण के यो नहीं संग चलंत। जिन्हों हमारी सीख ली काटू जरा मण जंजीर। गरीबदास के सो सुने ऐसे कहे कबीर। फिर बाजी विद न रचे वह नी जीव अवंत। गरीबदास सत्यलोक में अमर पटा पावंत। अनंत कोट बाजी जहाँ रचे सकल ब्रह्मंड। गरीबदास मैं क्या करूं काल करत जीव खंड। किलों काल निकंद हूँ जीव विध्वंस नहीं होए। गरीबदास जुल्ला कहे शब्द न बूझे कोए। मनुष्य जीव क्या बात है पशु पक्षी परवान। गरीबदास जुल्ला कहे करहूँ हंस अमान। मैं बंजारा आदि का यही हमारी साट। गरीबदास जी अबे करूं बोर न आवे बाट। एक गाड़ा एक जलाइए यानी मोए सुहाए। गरीबदास सतलोक में देवूं जीव पहुँचाए। सोन कबीर के शोक है जो कुछ करो सुकीन। गरीबदास मुख्तार तुम ही दीन वे दीन। सुन सतगुर तो से कहूँ तुम हो दीन दयाल। गरीबदास आदीन में तुम साहिब अब्दाल। अनंत कोटि ब्रह्मांड को तारत लगे नेवार। गरीबदास के सो कहे तुम ही दारमदार। तुम ही दारमदार हो यहाँ कल्प नहीं इंच। गरीबदास के सो कहे सब तुमरे ही परपंच। के सो तेरे सौदाम को 9 लाख बोली लीन। गरीबदास बंधन किया बाजत है सुरबीन। के सो और कबीर जित मिलत बेता एक। दास गरीब कबीर हरि धरते नाना भेख। बंजारे और बैल सब लाए थे भरमाल। गरीबदास सतलोक को चले गए तत्काल। आवत जाते ना लखे कौन नाम प्रकाश। गरीबदास बूझ है कहाँ गए हरिदास। हरि में हरि के दास है दासन के हरि पास। गरीबदास पद अगम गति सात की उदास। चलो सिकंदर बादशाह क्यों व्यर्था भक्त कमाए। गरीबदास उस पीर के तन मन लगी भाए। जेता शहर कबीर का हमरे बहुत अनेक। गरीबदास से तक के लगी जुबान नेक। गूंगा भया बोले नहीं जवाब जुबान। गरीबदास मारा पड़ा बिन ही करो कमान। इतना दोष दरे कहाँ दग्ध जमी आसमान। गरीबदास गूंगा भया बैरा हुआ कान। 8 पहेर अर्थात् 24 घण्टासम्म सत्सङ्ग गरेर उनीहरूको अज्ञान हटाउनुभयो।
लाखौं साधुहरूले दीक्षा लिएर आफ्नो कल्याण गराए। विरोधीहरूले त परमेश्वरको नराम्रो गर्ने कोसिस गरे, तर परमात्माले एकमुष्ट भएका भक्तहरू पाउनुभयो। आफ्नो ज्ञान सुनाउन ती भक्तहरूलाई सतलोकबाट आएको उत्तम भोजन गराउनुभयो। जुन खानाले राम्रो विचार उत्पन्न भयो, तिनले परमेश्वरको तत्व ज्ञान बुझे, दीक्षा लिए तथा कबीरजीले तिनलाई वर्षभरको खर्च पनि दक्षिणा रूपमा दिनुभयो। सबै भण्डारा पूरा गरेर सर्व सामान समेटेर बैलमा राखेर जो सेवकहरू आएका थिए उनीहरू हिँडे। तब सिकन्दर लोधी, शेख तकी, कबीरजी, केशवजी तथा राजाका केही अंगरक्षकहरू मात्र उभिएका थिए। एक अंगरक्षकले आवाज लगायो, गोरु त धरतीबाट 6 इन्च माथि हिँडिरहेका छन्, पृथ्वीमा खुट्टा टेकिरहेका छैनन्। यो लीला देखेर सबै आश्चर्यचकित थिए। फेरि केही बेरपछि हेर्दा छेउछाउमा टाढासम्म न कुनै गोरु नै देखियो न त बन्जारे सेवक। सिकन्दर लोधीले सोधे, हे कबीरजी, बन्जारा र गोरु कहाँ गए? परमेश्वर कबीरजीले उत्तर दिनुभयो, जुन परमात्माको लोकबाट आएका थिए त्यही गए। त्यसै समयमा केशववाला स्वरूप हेर्दा हेर्दै कबीरजीको शरीरमा समेटियो। सिकन्दर राजाले भने, हे अल्लाह अकबर, मैले त पहिल्यै नै भनिरहेको थिएँ, यो सबै हजुरले नै गरिरहनु भएको हो। हजुरले आफैलाई लुकाउनु भएको हो। शेख तकी त आगोले डढिरहेको थियो, भन्न लाग्यो, यस्तो भण्डारा त हामीले अनेकौं गर्दिन्छौं, यो त महोचा जस्तो गर्या छ, हामी त जगजोनार गर्दिन्थ्यौं। महोचा त्यो धर्म अनुष्ठानलाई भनिन्छ जुन कुनै पुरोहितद्वारा पितृदोष मेट्न टारेर गरिएको होस्, जसमा व्यक्तिले बताएको सामान सस्तो मूल्यमा ल्याएर पूरा गर्दछ अनि हात खुम्च्याएर लङ्गर लाउँछ, र जसको घरमा कैयौं वर्षपछि सन्तानको जन्म हुन्छ भने दिल खोलेर खर्च गर्छ, खुला हातले भण्डारा गर्छ। यसलाई जगजोनार भनिन्छ। सन्त गरीबदासजीले त्यस भण्डाराको विषयमा जसको जस्तो विचारधारा थियो उसले त्यही नै भन्दै थियो भन्नुभएको छ। गरीब कोई कहे जगजोनार करिहे, कोई कहे महोछा, बढे बढाई किया करे, गाली काढे ओछा। भावार्थ हो, जो भलादमी पुरुष थिए उनीहरू प्रशंसा गर्दै थिए कि यो त जगजोनार हो, जो विरोधी थिए उनीहरू ईर्ष्या गर्दै भनेका थिए कि के भण्डारा गरायो, यो त महोछा जस्तो हो। जब शेख तकीले यस्ता कटु वचन कबीर देवका लागि बोल्यो, त्यसपछि ऊ लाटो र बहिरो पनि भयो। त्यसपछिको बाँकी जीवन पशु जसरी बाँच्यो तथा अन्यको लागि उदाहरण बन्यो कि आफ्नो ताकतको दुरुपयोग गर्नु अपराध हो र त्यसको भयंकर फल भोग्नु पर्दछ। दर्शकवृन्द, भर्खर तपाईले देख्नुभयो कि पूर्ण परमात्मा कबीरजीले आफ्नो समर्थताको परिचय दिएर 3 दिनसम्म 18 लाख साधु सन्तलाई बन्जारा रूपमा सतलोकबाट सामानहरू ल्याएर भण्डारा गराउनु भएको थियो। र त्यस्तै दिव्य भण्डारा अहिलेको समयमा सन्त रामपालजी महाराजद्वारा 10 भन्दा बढी आश्रमहरूमा वर्षको 6 पटक गराइरहनु भएको छ, जसमा सम्पूर्ण विश्वलाई आमन्त्रित गरिन्छ, जसबाट सिद्ध हुन्छ समर्थ पूर्ण परमात्मा कबीरजी नै वर्तमान समयमा सन्त रामपालजी महाराजको रूपमा यस धरतीमा उपस्थित हुनुहुन्छ, किनकि समर्थ परमात्मा बिना सम्पूर्ण विश्वलाई भण्डारा गराउन सम्भव हुँदैन। दर्शकवृन्द, यस भिडियोमा तपाईले कबीर साहेबको 18 लाख साधु सन्तलाई दिव्य भण्डारा गराउनु भएको एक मात्र लीलाको विषयमा थाहा पाउनुभयो। तर कबीर परमात्माले आजभन्दा लगभग 600 वर्ष अघि यस्ता अनेकौं लीलाहरू गर्नुभएको थियो। कबीर साहेबको सम्पूर्ण लीलाहरूको विस्तृत जानकारी जान्नका लागि सन्त रामपालजी महाराजको मङ्गल प्रवचन प्रतिदिन सन्त रामपालजी महाराज युट्युब च्यानलमा हेर्नुहोला। धन्यवाद। दर्शकवृन्द, सृष्टि का रचनाकार, संपूर्ण विश्व का पालन पोषण करता परमेश्वर कबीरदेव विश्वभरिका मानवलाई सतभक्ति प्रदान गरी पूर्ण मोक्ष प्रदान गर्न यस धरतीमा लगभग 600 वर्ष पूर्व अवतरित भई 120 वर्षसम्म अनेकौं लीलाहरू गर्नुभयो। त्यस समयका शासक मध्ये केही अल्प बुद्धि भएकाहरूलाई पनि आफ्नो अस्तित्व सकिने डर भयो। उनीहरूले परमात्माको अस्तित्वलाई नै सिद्ध्याउने षड्यन्त्र एवं विभिन्न न्यु खोजी परमात्मालाई सिद्ध्याउने चाल चले। तर ती जीवहरूलाई परमात्माको अमरता र शक्ति थाहा थिएन। त्यसै अन्तर्गत झुपडीमा बसेर कपडा बुन्दै लीला गरिरहनु भएका परमात्मालाई भगाउन झुटो चिठी पठाएर विशाल भण्डाराको निमन्त्रणा बाँडियो। तर कबीरदेवले सतलोकबाट विभिन्न खाद्य सामग्री, मोहर तथा दोहर मगाई बिना भेदभाव पण्डित, वैश्य, शूद्र, फकीर, सन्त सबैलाई एकै ठाउँमा राखेर मोहन भोजन खुवाई दोहर र मोहर पनि प्रदान गर्नुभयो।
परमात्माबाट प्रदान दानले उनीहरूको जीवन पर्यन्तको आवश्यकता पूर्ति भयो। परमात्मा सर्वशक्तिमान र समदृष्टि राख्ने हुनुहुन्छ। त्यस्तै हाल परमेश्वर कबीरदेवकै अवतार तत्वदर्शी सन्त रामपालजी महाराजले पनि अन्नपूर्ण अभियान सुरु गरी कलियुगमा सत्य युगको थालनी गर्नुभएको छ। त्यस अन्तर्गत अति विपन्न वर्गलाई भोजन, शिक्षा, कपडा, चिकित्सा एवं छानाको व्यवस्था कुनै जाति, धर्म, लिङ्गको भेदभाव नगरी उपदेशी अनुपदेशी सबैलाई समान रूपमा आशीर्वाद प्रदान गरी जीवन उपयोगी सामान प्रदान गरिरहनु भएको छ। जहाँ राज्य पुगेको छैन, जहाँ दीन दुखीको इष्टदेव पुगेका छैनन्, त्यहाँ कबीरदेव पुगेर कष्ट निवारण गरिरहनु भएको छ। जीवसँग सीमित साधन स्रोत छ, त्यसैले समानता हुँदैन। सरकार पनि सीमित स्रोत साधनमा बाँडिएको छ, तर परमात्मा असीम स्रोत साधनको मालिक हुनुहुन्छ। स्वयं सृजनहार हुनुहुन्छ। विश्वलाई नै समान रूपले सेवा सुविधा प्रदान गर्न सक्ने सर्वशक्तिमान हुनुहुन्छ। त्यसैले वर्तमान घोर कलियुगमा पुनः सत्य युगको माहौल निर्माण गरी कबीर युगको निमित्त हाम्रो परमपिताले प्रत्यक्ष रूपमा पृथ्वीबाट भोक, शोक र रोग हटाई गरिब जीवहरूको आँसु पोछी ओठमा हाँसो ल्याउने दिव्य धर्म गर्दै हुनुहुन्छ। दर्शकवृन्द, धरतीमा अवतरित पूर्ण ब्रह्म कबीरदेवका अवतार, दयाका सागर, सृष्टिका पालनहार, समभाव राख्ने सम्पूर्ण प्राणीलाई माया गरी सम्पूर्ण सुविधा प्रदान गरी सद्भक्तिको बाटो देखाई पूर्ण मोक्ष प्रदान गर्नुहुने एकमात्र तत्वदर्शी सन्त रामपालजी महाराजलाई चिनौ। उहाँले देखाएको बाटो र दिव्य उपदेशलाई आत्मसात गरी आफ्नो कल्याण गराऊ। भक्त की चाह हो जब दर्शन की, प्रभु जाने सब इच्छा मन की।